स्टोर गर्नुपऱ्यो क्या. जुन बेला सस्तो भयो नि, अस्ति हाम्रो बजारमा प्रशस्तै गोडा नबिकेर हालत थियो होइन, अरू तरकारी पनि नबिकेर त्यस्तै अवस्था हुन्छ नि, त्यो बेलाको तरकारी स्टोर गरेर जुन बेलामा तरकारी सर्टेज हुन्छ अहिलेको जस्तो हो, त्यो बेला निकालेर बजारमा ल्याउनु पऱ्यो. त्यस त्यो भयो भने मूल्य समायोजन हुन्छ, नत्र हुँदैन. मेन त अनुगमन गर्नु पऱ्यो. अब त्यो बिचौलियाहरूले बिचबिचमा कुन कुन तत्त्वहरूले कस्तो कस्तो खेल खेलिरहेको छन्, सही किसानले सही मूल्य पाएको छ कि छैन, त्यहाँबाट ट्रान्सपोर्टेसन कसरी गरेको छ, कुन क्लाइमेटमा कुन सब्जीहरू कसरी उत्पादन भएको छ, त्यहाँ एउटा मेन चाहिँ संयन्त्र यो जुन हाम्रो मार्केटिङ एउटा जुन हेर्ने एउटा अनुगमन छ नि गुणस्तर, यसले चाहिँ राम्रो बुझ्नु ध्यान दिनुपर्छ. मेरो चाहिँ पर्सनल अहिलेसम्मको बुझाइमा यहीँ अब कालीमाटीमा तरकारी एउटा गोलभेडा त्यही क्वालिटी त्यही क्वान्टिटीको गोलभेडाहरू त्यही प्राइसहरू त्यहीँ फरक छ, त्यहीँ अनुगमन फेयर भएको देखिँदैन. त्यही चिजहरू त्यहीँ एकदम अव्यवस्थित तरिकाले पनि मतलब त्यो सेटअप गरेको छ. त्यही चिज चाहिँ कहीँ एउटा गुणस्तर तरिकाले गरेको छ, त्यहाँ एउटा हाइजिनिङ अलिकति ऊ पनि व्यवस्थित राम्रो देखिँदैन. अब यसलाई नियन्त्रण गर्नको लागि अलिकति बिरुवा बारीहरूमा नउखेलेर बताएर राख्नु पऱ्यो, अनि पहिल्यैदेखि यस्तो उकालो अलिकति हुने ठाउँमा पानी नजम्ने ठाउँमा त्यो चाहिँ बिरुवा लगाइराख्नु पऱ्यो, उत्पादन गरिराख्नु पऱ्यो होइन. कहिलेकाहीँ अब यसो बजारमा पनि अनुगमन हेरविचार गर्नु पऱ्यो, त्यति हो. सरकारले ऊ गर्ने कति नोक्सान परे अब त्यो सरकारले हेरे भए यस्तो हुँदैन थियो नि. बाढी पसेर कसैले डुबो भएर खत्तम पारेछ तरकारी होइन नानी. अब त्यही नै हो. अब अहिले रोकथाम हुने भनेको त्यो नियन्त्रण गर्न चाहिँ आलुबाट मात्रै हो. आलु चाहिँ अब यो रहँदा नि रहन्छ होइन. अब यो झरीमा खन्यो भने कुहिने हो. तरकारीमा त त्यही नै हो. सरकारले हेर्ने भनेको अब टनेलाहरूलाई अब कुनै अनुदान दिने होइन, खेती बढाउने, अब त्यति मात्रै हो.